हामी सरकारमा सहभागी बन्ने अवस्था विद्यमान छ। केही प्रदेशमा हाम्रा मन्त्रीहरू छदै हुनुहुन्छ, अन्त पनि हामीले मन्त्री बनाउनु पर्ने स्थिति छ। यी सबै सन्दर्भमा पनि हामी गठबन्धन दलको बैठक पनि समय समयमा गर्ने गरेका छौँ। अब समाजवादी मोर्चाको पनि बैठक हामीले आयोजना गर्ने कुरा सोचिरहेका छौँ र यसै सन्दर्भमा त्यसको कार्यक्रम के बनाउने, उसको सिँगै कार्यक्रम पनि कस्तो हुने र गतिविधिका कार्यक्रमहरू पनि कहाँ कहाँ गर्ने, त्यसको संरचनागत व्यवस्था पनि कस्तो कस्तो गर्ने, यी सबै विषयमा पनि छलफल चलाइरहेका छौँ। कसैलाई लागेको छ यो मोर्चा बनाएपछि हाम्रो अस्तित्व सकिन्छ, कसैलाई लागेको छ यो मोर्चा नबनाए राम्रो हुन्थ्यो, कसैलाई लागेको छ यो मोर्चा बनाएर हामी धनधनाएर अगाडि बढ्नु पर्दछ। मोर्चामा हामी आज पहिलो पटक सामेल भएका होइनौँ, 2046 सालमा पनि मोर्चा बनाउने कुरामा हामीले नै पहल गरेका हौँ। त्यो बेलामा पनि वामपन्थीहरूको मोर्चा थियो, वाम मोर्चा थियो। त्यो वाम मोर्चाका घटकहरूमध्ये केही घटकहरूसँग हाम्रो निकटता बढ्दै गयो, सामिप्यता बढ्दै गयो, विचार मिल्दै गयो, छलफल हुँदै गयो र हामी एकताबद्ध पनि भयौँ। सबै भएन, जो मिले, मिल्न सक्ने भए उनीहरू एकताबद्ध भए, अरूहरू आफ्नो आफ्नो हिसाबले चलिरहे। त्यसै गरी 62-63 पनि हामीले मोर्चा बनायौँ। त्यो मोर्चा भनेको लोकतान्त्रिक वाम मोर्चा थियो। ती मोर्चाका विभिन्न घटकहरू आफ्नो ठाउँमा क्रियाशील नै भइरहे। क्रियाशील हुने सिलसिलामा हामीले त्यो बेला देशको आन्दोलनमा अग्रिम भूमिका खेल्यौँ, गणतन्त्रको स्थापना गर्यौँ, संविधानको निर्माण गर्यौँ। त्यसले नोक्सान होइन, फाइदा गर्यो। अहिले पनि जब समाजवाद विरोधी शक्तिहरू जब सर्बलाइरहेका छन्, संविधान विरोधी शक्तिहरू सर्बलाइरहेका छन्, जब गणतन्त्र विरोधी शक्तिहरू फुर्ती फार्ती देखाइरहेका छन्, ती सबैको सामना गर्नका लागि हामी सँगसँगै काम गर्न चाहनेहरूलाई एक ठाउँमा जमा गरेका छौँ। कामै गर्न नचाहनेहरू, सँगै जान नचाहनेहरू, एउटै कमिटीमा बस्न नचाहनेहरू, एउटै मञ्चमा उभिन नचाहनेहरू, एकै ठाउँमा उभिएर बोल्न नचाहनेहरू कोही छन् भने के गर्न सकिन्छ? हाम्रो अनुहार नै कसैलाई मन पर्दैन भने, अनुहार देख्ने बित्तिकै भागा भाग गर्छन् भने गर्ने के? त्यसो भएले हामी कसैलाई काखा र कसैलाई पाखा गर्न चाहँदैनौँ, कसैलाई हामी निषेध गर्न चाहँदैनौँ, कसैलाई हामी एक्ल्याउन पनि चाहँदैनौँ। हामी सिर्फ के देख्छौँ भने सकारात्मक भूमिका खेल्नेहरू, देशको परिवर्तन गर्न चाहनेहरू, विगतको आन्दोलनको उपलब्धि रक्षा गर्न चाहनेहरू, यो संविधानलाई मानेर अगाडि बढ्न चाहनेहरूलाई हामी एकताबद्ध गरेर जान चाहन्छौँ। संविधानकै बारेमा कतिपय विमति राख्नेहरूसँग त हामी हातेमालो गरिरहेका छौँ, संविधानकै बारेमा कतिपय आफ्ना रिजर्भेसन राख्नेहरूसँग हामी हातेमालो गर्दै कन्भिन्स गर्दै अघि बढ्न चाहिरहेका छौँ भने हामी सबै कुरामा सहमत भएकाहरूसँग मिलेर जान हामीलाई कुनै गाह्रो छैन।